साइन्स क्लासहरू रहेको थिएँ, म चार कक्षामा थिएँ। मेरो बा बित्नु भएछ माओवादीको द्वन्द्वकाल, पुलिस नै हुनुहुन्थ्यो। आमाले छोरालाई एक्लै हुर्काउन गाह्रो हुन्छ, केटा कोही हुँदैन, समाजले के भन्छ भनेर होस्टेल पठाइदिनु भयो, अरू केटा टिचरहरू हुन्छन् भनेर। ठिकै थियो, साह्रै मिस हुन्थ्यो, आमा पनि साह्रै मिस हुन्थ्यो। अरूले त के गर्थे, मेरो त बा गुमाए र सँगसँगै होस्टेलमा गएपछि आमालाई पनि गुमाए। आमा त थिइन्, कहिलेकाहीँ चाउचाउ लिएर भेट्न आउँथिन्, चक्लेट लिएर भेट्न आउँथिन्, तर कहिले त्यस्तै भएन। हुर्किँदै गइयो, घरभन्दा आफ्नो होस्टेलका साथीहरू नजिकका हुन थाले, सबै कुरा दाजुभाइ जस्तो थिए। सात कक्षामा हुँदा नौ कक्षाको होस्टेलको ठुलो दाइले, आऊ त हामी एउटा गेम खेलौँ भनेर, सबैजना गेम खेल्ने भनेर खेल्न थाले। तपाईँहरू त्यसपछि आफै सोच्नुहोस् के खेल्न थालियो। गाह्रो भयो, मुख थुनेर गर्न थाले। घटनाक्रम चलिरह्यो, खै कताबाट हो, रक्सी पनि लिएर आउँदा रहेछन्, सुत्ने दबाई पनि लिएर आउँदा रहेछन्, खोकीका औषधि पनि लिएर आउँदा रहेछन्। ल, यो गेम खेल्नुभन्दा अगाडि यो खानुपर्छ नि, रमाइलो हुन्छ भन्दै सुरुवात गर्थे। कसैलाई थाहा हुँदैन थियो, वार्डेन कता हराउँथे थाहा छैन। बिस्तारै ठुला दाइहरूको जमात पनि जम्मा भयो। मलाई यो सबै कुराहरू गर्दाखेरि आफ्ना दिनहरू याद आउँछ। म पनि बिस्तारै त्यही लतमा नसामा रमाउँदै गएँ। आफ्नो गल्ती त थिएन केही पनि, तर आफ्नै गल्ती छ भन्ने ठान्दै, किनकि रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो, ठिकै त रहेछ, सबैको यस्तै त होला भन्ने। किनकि बा त मरेर गए, आमाले पनि मलाई बोझ भन्ठानेर होस्टेलको जिम्मा लगाइदिन्, मेरो त कोही पनि थिएन नि, मलाई के छ र बाँचेर भन्ने कुराहरू आउँथे। बल्ल बल्ल दस कक्षा नि पास गरियो, अब के गर्ने भनेर छुट्टियो। यस्तै बेलामा एकचोटि धेरै लट्ठनी औषधि खाँदा खाँदै बेहोसै भएछु, हस्टेलमा भर्ना भयो। आमाले सम्झाउनु भयो, बुझाउनु भयो, तर मैले यो कुरा मैले अहिलेसम्म कसैलाई भनेको छैन। होस्टेलमा भएका अनुभवहरूलाई पुरानो साथीलाई भेटेको थिएँ, ए केटाहरू त्यस्तो गरिहाल्छन् नि भनेर टार्यो, तर मलाई मात्र थाहा छ ती राहतहरू, ती पीडाहरू कसरी मैले भोगेँ भनेर। कसलाई यस्तो नपरोस्।